So hello and namaste everyone, welcome back to my channel हैन अनि आई होप सबैजना सन्चै हुनुहुन्छ अनि अब चाहिँ अहिले बिहानको यु क्यान सी यसै हेर्नु हैन 4:30 हुन आँटेछ अनि हामी चाहिँ आज अब फ्यामिली हैन हामी चाहिँ अब स्वर्गद्वारी जाँदैछौँ अनि अब स्वर्गद्वारीको बाटो के कस्तो छ तपाईहरु प्लिज फुल भिडियो हेर्दिनु होला अनि नयाँ हुन्छ नि प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला माया गरिदिनु होला सो गाइस अब चाहिँ हामी बाटोमा भेटौँ ल मामाले बोलाउन आइसक्छ पिस आउट गाडीमा भेटौँ ल है त सो गाइस अब मलाई देखेको छ कि छैन थाहा छैन हामी चाहिँ अब 4:30 बजेबाट घरबाट यात्रा गरिसकेको छौँ बिहानै एकदम शार्प मर्निङ अनि हाम्रै पुरै सहपरिवार देखिएको रहन्छ अहिले पछि म इन्ट्रोड्युस गराउँछु सो गाइस हामी चाहिँ अब मेरो चाहिँ अब हैन गाडीमा हिँडेपछि राम्रो बानी हैन टक्क बस्ने बित्तिकै टक्क चट्टा पारेर निन्दा लाग्छ म त यहाँ बिहानै हामी अराउन्ड कति बजे भनौँ हैन 4:30 बजे हिँडेको चिया यहाँ राखिदिउँ हैन टक्क पारेमा अनि यु क्यान सी अहिले चाहिँ कति बज्यो 6-7 बजिसक्यो यार उहाँ घरबाट हिँडेको 4:30 बजे अनि हिँड्ने बित्तिकै सुतिहालेछ क्या म चाहिँ हैन अब यस्तो अब के भन्नु 4:30 बजे उठेको त अनि त भइरहेको थियो हैन अनि टक्क बसेर सुतेछु अहिले 7 बजिसक्यो अनि हामी चाहिँ मैले कटिसकेर गाई के कृष्णवीर भन्दै है यस्तो जाडो वेदर कन्डिसन कस्तो जाडो छ अनि हाम्रो यहाँ डन छोटा डन उहाँ पनि आउने बित्तिकै सुत्नु भएको छ ओके गाइस अब बिस्तारै अब बाटोहरू यही हो अब यहाँबाट चाहिँ हामी मोगलिनबाट चाहिँ हामी बुवा नारायणघाट हुँदै जाने होइन हामी चाहिँ नारायणघाट हुँदै जाने हो हाम्रो चाहिँ पहाडी बुवा भइसिन्छ हेलो भन्दैछु हेलो हाई लगाइदिएर अब टक्क लाएर गए अब चिया खाइन्छ हाम्रो चिया मेरो चिया अब चिया खाइन्छ अनि गइन्छ बाइ बाइ सो गाइस चिया खायो अब चाहिँ हामी चट्टापारामा गइन्छ हामी चाहिँ अहिले कहाँ आयो कृष्णवीर मुगलिन गरिसकेको छौँ गाइस थाहा छैन अन्न धुन्दा सुतेपछि के हो कसो हो होइन हाम्रो पहाडी बुवा ठ्याक्कै हिँड देखिरहेको गाडीको फ्रेस अब चिया खाएपछि ओके बाई बाई सी यु इन बाटो हामी चाहिँ रिल्याक्स पारामा लास्टमा बस्ने हो चट्टा पारामा यु क्यान सी बाटो ओ जिमा यता हाँड्छु हेलो भन्दैछु सो गाइस अहिले चाहिँ हामी मुगलिन आइपुग्यौँ अझै नै आइआएको छ बिहानको 8 बजिरहेको छ हामी ओहो सुतेर आइयो यार मलिकतिर यार बिहान 4:30 बजे हिँडेको अनि अहिले 8 बजिसक्यो 8 बजे हामी मुगलिन आइपुग्यो ठ्याक्कै यु क्यान सी गाइस होइन उहाँदेखि काठमाडौँदेखि मुगलिनसम्म सुतेरै आइयो र एक ठाउँमा चिया खाना रोकेर त्यहाँ उठेको थिएँ त्यसपछि अहिले निन्दा लगाइरहेछ अब टक्क लाएर मेरो बहिनी त पुरै झुलिरहेको त्यो गाइस अब बिस्तारै गइन्छ अनि अहिले चाहिँ हामी मुगलिनबाट नारायणघाट जाने बाटो हिँडिसक्यौँ होइन यो गाइस अनि म यो बाटो चाहिँ जलबिरे एकचोटि तपाईँहरू देखेको सक्नुहुन्छ मेरो फर्स्ट भ्लग भन्दा नि अघिल्लो भ्लगहरू म यहाँ जलबिरेसम्म आएको थिएँ मक्खन छ बाटो चाहिँ बबाल यो मामा यो कुन ठाउँ हो यो हामी अब के भन्छ यसलाई जुगेडी भन्ने ठाउँ आइपुग्यो गाइस क्यान सी द भ्यू गाइस हाम्रो बहिनी
अर्को बहिनी यता हेर बहिनी हेलो भन्दै कान्छी हेलो भन्दै ठुल्छले भन आइगयो यसरी सके हामी चाहिँ टक्क लगाएर खाजा खाइन्छ यहाँ सो गाइज हाम्रो खाजा आइसकेको छ सो गाइज हामीले चाहिँ खाजा खाइसक्यौँ अब हामी टक्क जाँदैछौँ कस्तो लाग्यो त खाजा मेरो बहिनीलाई एकदमै राम्रो सो गाइज अब हामी चाहिँ यहाँबाट गइन्छ अनि यु क्यान सी भ्यू चाहिँ बबाल छ यहाँको पक्का घाम लागेको सो गाइज खाजा खाइयो अब हामी हिँड्यो हाम्रो पुण्डी बल्ल टाठो भएको छ हेलो भन्दै कान्छी फेरि के छ अगाडि हेर पहाडी हेर ओहो हाम्रो बुवा रहेको त्यसमा हेलो भनिदिन्छु हेलो टक्क लाएर खाजा खाइयो होइन अब चट्ट पारामा अब हाम्रो आजको अहिले चाहिँ 9:05 भएको छ अनि हामी चाहिँ अब 6 बजे चाहिँ पुगिन्छ कि भन्ने कुरा हो होइन बिहान 4 बजे हिँडेको पुग्नै पर्ने हुन्छ अनि पूजासुजा गरिन्छ अनि आजको महिनाको हाम्रो मेन यो प्लान चाहिँ हाम्रो भोलिसम्मको हो अनि अब आज गइन्छ यात्रा अनि हामी चाहिँ अब गइन्छ होइन अनि आज चाहिँ हामी वहीँ बसिन्छ अनि भोलि बिहानै पूजा गरेर अनि चट्ट भोलि नै फर्किने प्लान छ किनभने अब कलेज पनि भइरहेछ होइन कलेज छुटिरहेछ बहिनीको नि कलेज छुट्यो 2 दिन त्यही भएर गाइज हाम्रो चाहिँ 2 दिनको यात्रा हो यात्रा होइन त बहिनी हामी चाहिँ दाउने भन्ने ठाउँमा चाहिँ बसेर टक्क लाएर अब खाना खाऊँ भनेर बसेको छौँ है हाम्रो यहाँ जुरामा के रे हामी चाहिँ दाउने भन्ने ठाउँमा अब खानासाना खाएर अगाडि बढ्ने भन्ने कुरा भयो है हामी चाहिँ खाना खाएर है गाइस खाना सो गाइस अब हामी चाहिँ खानासाना खाइयो टक्क लाएर ल हामी लाग्यो है हामी चाहिँ टक्क लाएर अब खानासाना खाइयो अनि अब हामी यहाँबाट चाहिँ हिँड्नु लागेको छौँ हाम्रो डन बहिनी ए हेलो भन Check it out my channel. Srishti Aramal. Check it out. म चाहिँ उसको च्यानलको चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु गाइस अनि सब्सक्राइब सेयर गरिदिनु पर्यो अब हामी चाहिँ दामनबाट हिँड्दैछौँ सिरान छैन ठिक छ अहिले किन हजुरलाई गाह्रो भयो एउटा दिशा नि त कालो दिशा कालो र अब हामी लाग्दैछौँ हाम्रो आमा के छ ल जाऊ भित्र अब चाहिँ हामी टक्कलार जानुपर्छ स्याहार बाह्रमा अनि अझै अहिले 12 बजिरहेछ अनि अब चाहिँ अझै हाम्रो 6 घन्टा जति लाग्छ भन्ने कुरो छ है हामी 6 बजीतिर पुगिन्छ होला अनि स्टे ट्युन अनि नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पनि नभुल्दिनु होला अब हियर वी गो बाइ बाइ पिस आउट
So guys, and guys, यता हेर न गाइज, अहिले चाहिँ हामी बुद्ध भूमि कपिल वस्तु भन्ने ठाउँमा आइपुग्यौँ है। बवाल अहिलेसम्म टक्क लगाएर सुत्या मस्त पारामा यसो हेर्दै आइया। तर मेन भनेको चाहिँ 100%मा 75% चाहिँ पुरै मस्त सुतेर आइया छ है, मस्त छ। अनि यहाँ चाहिँ हाम्रो गाडीमा सानो प्रब्लम आयो होइन, त्यो गाडीको नट चाहिँ भाँच्यो हो कि खसेको भन्नुभयो। अनि टक्क लगाएर अब त्यही बनाउने अनि त्यसै चट्ट पारामा जाने। अबको चाहिँ 2-3 घन्टामा हामी पुगिन्छ कि भन्ने हाम्रो आशा है। अनि त्यही हो गाइज, अहिले चाहिँ हामी फेरि भनेर चाहिँ बुद्ध भूमि कपिल वस्तु, यु क्यान सी यहाँ बोर्ड पनि छ, अब देखिन्छ कि देखिँदैन। कपिल वस्तु भन्ने ठाउँ टक्क पारामा आइयो। अब हाम्रो गाडीको काम हुँदैछ। सो गाइज फाइनली हाम्रो गाडी बनिसकेको छ। हामी चाहिँ गाडी साडी बनाएर चट्ट पारामा अब हामी यहाँबाट निक्लिसक्यौँ। अनि वा हेलो भन्छु, हेलो Hello. जिमा ए जिमा यता हेर्छु, हेलो भन्छु। Hello. हाम्रो यहाँ पनि Hello. सो गाइज अब हामी चाहिँ यहाँ कपिल वस्तुबाट हिँडिसकेका छौँ। अब विदिन अब 2-3 आवर्स होइन, अब हामी चाहिँ पुगिन्छ होला भन्ने आश गर्दछौँ। गाडी बिग्रेर हामीले बनाइसक्यौँ। गाडी अहिले फिट एन्ड फाइन कन्डिसनमा छ, फिट एन्ड फाइन। अब हामी गुटुङ टुङ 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 जानुपर्छ गाइज, त्यही हो। अनि लाइक गरिदिन नभुलिदिनु होला, अनि भिडियोलाई सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। बाटो चाहिँ एकदम दामी बवाल छ होइन, यु क्यान सी यस्तो बवाल छ यार। गाइज एज यु अल क्यान सी होइन। अनि हामी चाहिँ घरबाट 4:30 बजे हिँडेको बिहानको, अनि अहिले 7:30 भने चाहिँ एराउन्ड 13 आवर गाइज, इट्स नट अ जोक है। आमामा 13 आवरको ट्राभल पछि हामी अझै पनि हाम्रो डेस्टिनेसन चाहिँ अब भोलि एराउन्ड 1 आवर लाग्छ होइन। अनि अहिले चाहिँ हामी होटेल त्यो डायमन्ड गेस्ट हाउस भन्ने ठाउँमा छौँ होइन। सो गाइज अब हामी चाहिँ अहिले चाहिँ प्युठानको भिङ्री भन्ने ठाउँमा चाहिँ छौँ होइन। एकदम यस्तो अन्धकार भइसक्यो, बिहानको चाहिँ हिँड्दा पनि अन्धकार, अहिले आइपुग्दाखेरि पनि अन्धकार गाइज है। त्यही पनि केही छैन, रमाइलो भइरहेको छ। तर धेरै सुत्यो यार आज, यस्तो लङ टुर पनि भएर होला होइन। अनि अनिदो पनि भयो क्या, अब बिहानको 4:30 बजे उठेको है, दिनभरि सुतेको सुते हेड माई सिस्टर
अनि मेरो सिस्टरको पनि च्यानल छ होइन अनि सी इज न्यू अन युट्युब सो च्यानल चाहिँ म मेरो डिस्क्रिप्सनमा हालिदिन्छु सो गाइज अनि यसो चेक इट आउट अनि सब्सक्राइब पनि गरिदिनु पऱ्यो गाइज त्यही हो अनि अब हामी चाहिँ यहीँ बसिन्छ आजको दिन चाहिँ अनि भोलि बिहानै अब नुहाइधुवाइ गरेर हामी चाहिँ हाम्रो स्वर्गद्वारी दर्शनको लागि निक्लिन्छ करिब 1.5 आवरमा चाहिँ हामी पुगिन्छ होला अनि गएर हामी फर्किने गाइज त्यही हो अनि होप यु गाइज इन्जोय दिस भिडियो अनि स्टे ट्युन अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन नभुलिदिनु होला अनि म यो भ्लग चाहिँ पार्ट 1 पार्ट 2 गरेर हाल्छु होला गाइज है किनभने अब धेरै नै लामो भइसक्यो है त्यही हो लभ यु अल अनि अब खानासाना खाएपछि अहिले बेलुका भेटौँ है त गाइज हामी चाहिँ होटेल डायमन्डको रुम हेर्न गइरहेका छौँ हैटजीमा यस यस ओ यस सो गाइज हाम्रो रुम वाइफाई छ एकदम चट्टोपारामा सो गाइज रुम चाहिँ राम्रै छ है यो अझै ठ्याक्क 8 बजेको छ अब खानासाना खाने अनि आज सुत्ने सो गाइज हाम्रो अब खाना आउँदैछ मेरो बहिनीले चाहिँ मुख लुगाइरह त्यहाँ है अब हाम्रो खाना आउँछ कति ह्याप्पी भइरहेछ ऊ खाएर मान्छे अहिले चाहिँ भने हाम्रो आमा अब खाना आउँछ खाना खाने हामी गरेर सुत्ने सो गाइज हजुर एउटा मात्रै भयो नि हुन्छ सो गाइज खानासाना खाइयो अब सुतिन्छ अनि त्यही हो अब रुममा जानुपर्छ रुममा भेट हुन्छ गाइज अनि यस्तै हो अनि होप यु गाइज इन्जोय दिस भिडियो अनि नयाँ हुन्छ नि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ प्लिज नभुलिदिनु होला ढोको खोलिदिउँ हाम्रो बाउ छोराको रुम देखाएको छैन यो चाहिँ हाम्रो बाउ छोराको रुम गाइज यहाँ कुन आमा म सुत्ने यतापट्टि ड्यान्स पानी छ ओके गाइज अनि सी यु इन नेक्स्ट भ्लग अनि नयाँ हुन्छ भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुलिदिनु होला लभ यु अल बाई